Alfred, ma i reazioni tra Bad e Prime Records Watch, per Watch Quasi Quasi Spirito ma EDV Online Forum कसरी भरिन्छ भन्ने विषयमा तपाईँहरूले जानकारी पुऱ्याइरहेको छु. हुन्छ, आउनुहोस् म सँगसँगै. सबैभन्दा पहिले EDV फर्म भर्नको लागि हामीसँग एउटा पासवर्ड उपलब्ध हुनुपर्दछ, त्यसपछि जिमेल आइडी अनि फोन नम्बर अनि साथै यस किसिमको एउटा फोटो पनि खिचेर तपाईँ राख्नुभएको हुनुपर्दछ, जसमा ब्याकग्राउन्ड चाहिँ सेतो हुनपर्दछ, व्हाइटमा ब्याकग्राउन्ड भएको यस प्रकारको फोटो. र यसलाई हामी अनलाइन किटहरू चाहिँ प्राप्त गर्नेछौँ. र सबभन्दा पहिले तपाईँ एउटा ब्राउजरले खोल्नुहोस्, तपाईँ क्रोम पनि खोल्न सक्नुहुन्छ, म एउटा इन्टरनेट एक्सप्लोरर खोल्नेछु र त्यहाँ गएर हामी टाइप गर्नेछौँ dvdtrystetee.com. अफिसियल वेबसाइटमा आइसकेपछि हामीले सबैभन्दा पहिले यहाँ बेगिन इन्ट्रीबाट हामी इन्ट्री गर्नुभन्दा पहिले फोटो एकदमै आवश्यक छ. हामी फोटोलाई पहिले करप्ट गर्नेछौँ, त्यसको लागि हामी फोटो इक्जाम्पल्समा जानेछौँ. हामीले पासपोर्ट साइजको फोटो कस्तो चाहिन्छ भनेर ओके इन्टर गरिसकेपछि यो पेज खुल्नेछ. पेज खुलिसकेपछि फोटो इक्जाम्पल यहाँ तल देखाएको छ. फोटो यस प्रकारको हुनपर्दछ, ब्याकग्राउन्ड सेतो भएको फोटो, स्पष्ट दुईवटा कानहरू देखिने फोटोहरू हुनपर्दछ विशेष गरी. अनि यस्तो खालको फोटो यहाँ इक्जाम्पलमा राइट लगाएको छ. अनि यहाँदेखि देखाएको छ यो फोटो चल्छ, यो अलिक अँध्यारो स्याडो खालको फोटो पनि चल्दैन, अनि यस्तो कलर एउटा मात्र कलर बढी भएको फोटो पनि चल्दैन. अनि त्यसपछि यहाँ एकापट्टि स्याडो भएको अनि एकापट्टि ब्राइट भएको फोटो पनि चल्दैन. र फोटो भनेको एक नास हुनुपर्दछ, जुन ब्राइट लगाएको फोटो चाहिँ चल्न सक्छ भनेर बताएको छ. र ओके, बाँकी साइज करेक्टरको लागि हामी यहाँ फोटो टुल्समा जानेछौँ. ओके, यस प्रकारको पेज खोलिसकेपछि यहाँ तपाईँ यहाँ चुज फोटोमा जानुपर्ने हुन्छ. र तपाईँको आफ्नो फोटोलाई लिनुहोस्, मैले फोटोलाई ओपन गरेँ, सेलेक्ट गरेर ओपन गर्दाखेरि यसरी तपाईँ जुम पनि गर्न सक्नुहुन्छ यसलाई. अनि जुम गरेर यसरी राखेर अनि यो बाहिरको घेराभन्दा सकेसम्म फोटोलाई बाहिर नपार्नुहोस् अनुहारलाई. ओके, भित्र घेरामा अनुहार र अनि बाहिरको घेरामा चाहिँ तपाईँको फेसलाई पार्नुहोस् बाहिरको घेराभन्दा भित्र. र यहाँबाट तपाईँ प्राप्त गर्न सक्नुहुन्छ. ओके, यसरी सेभ फोटो हामी गर्नेछौँ. सेभ फोटो गरेर मैले यहाँ फोटोको नाम मात्र म्याटिङ दिएको छ, जस्तै सेभ गरिसकेपछि यहाँ फोटो आएको छ. बेगन एन्ट्री भनेर छ, अनि यस बेगन एन्ट्रीलाई क्लिक गर्नेछौँ. कति बेगन एन्ट्री क्लिक गर्ने बित्तिकै यहाँ कन्फर्मेसनको लागि तपाईँ केही कोडहरू दिएको छ, यसलाई जे माथि दिएको छ त्यही हामी सेम हेरेर हामी यसरी खोलिसकेपछि तपाईँ यसमा लास्ट नेम राखिदिनुहोस्. लास्ट नेममा मेरो मैले राखेअनुसार यस ओ मैले सोने राखेँ. अनि फर्स्ट नेममा नाम एचआइआरआइआरए हिरा भयो. त्यसपछि मिडिल नेममा बहादुर छ भने तपाईँ बहादुर राख्नुहोस्, कुमारी छ भने कुमारी राख्नुहोस्, यसरी मिडिल नेम राखिन्छ. र छैन भने चाहिँ तपाईँ नोमा क्लिक गर्नुहोस्. त्यसपछि जेन्डर भनेर भन्छ, जेन्डरमा तपाईँ पुरुष भए मेल, महिला भए फिमेल राख्न सक्नुहुनेछ. अनि डेट अफ बर्थ भनेको छ, डेट अफ बर्थ तपाईँ आफ्नो डेट अफ बर्थ कति छ राख्नुहोस्. 05 मैले राखेँ आफ्नो. 2 डेमा 26 अनि 1995 मैले डेट अफ बर्थ राखेँ. तपाईँ आफ्नो जन्मति राख्न सक्नुहुन्छ. अनि बोर्न सिटी भनेर भनेको छ, बोर्न सिटीमा मैले लमा राखेँ. तपाईँले आफ्नो बोर्न सिटी राख्न सक्नुहुन्छ. अनि यदि थाहा छैन भने यहाँ तपाईँको बोर्न सिटी अनबोर्न भनेर राख्न सक्नुहुन्छ.
छ। अनि फाइभ नम्बरमा मैले नेपाल चुज गरेँ, तपाईँले आफ्नो देश चुज गर्न सक्नुहुन्छ। त्यसपछि यो छैटौँ नम्बरको तपाईँले भन्नु पर्दा नै यो सुकुम्बासीहरूको लागि हो। तपाईँलाई सुकुम्बासी हुनुहुन्छ भने त्यही अनुसार यसलाई क्लिक गरेर अथवा यसो कागजपत्रहरू पेस गरेर तपाईँ भर्न सक्नुहुन्छ। वाइ द वे तपाईँ छोडिदिनु छ नम्बरको लागि। सात नम्बरमा तपाईँ आफ्नो पासवर्ड डिटेल्स राख्नुपर्ने हुन्छ। लास्ट नेममा एसओएनआई राखिदिनुहोस्, अनि फर्स्ट नेममा एचआइआरए, अनि मिडल नेम यहाँ पनि हुँदैन। अनि त्यसपछि तपाईँको पासवर्ड नम्बर राख्नुहोस् 0 10 5 6 8 9 4। यो मेरो पासवर्ड नम्बर हो। तपाईँ आफ्नो पासवर्ड नम्बर राखिदिनुहोस् अनि एक्सपायर डेट राखिदिनुहोस्। मन्थमा तपाईँ 05 20 1 9 एक्सपायर डेट 2024 त्यसरी राख्नुहोस्। अनि विशेष कन्ट्रीमा कल राखिदिनुहोस्। फोटो चुज गर्नुपर्ने हुन्छ। फोटो चुज गर्नुको लागि यो करप्ट गरेर राखेको फोटोलाई तपाईँ चुज गरेर ओपन गरिदिनुहोस्। अपलोड भइहाल्यो। त्यसपछि एड्रेसलाई एड्रेस भनेर भन्छ, एड्रेसमा मैले सरी इन युरोप भनेर भनेको छ, यसमा अप्सनलमा राख्नु पर्दैन। अनि एड्रेसमा ल म हि 1 काङ भनेर राखेको छु। तपाईँले आफ्नो एड्रेस राख्नु। एड्रेस लाइन 2मा तपाईँ अप्सनमा त्यो नराख्नु पनि हुन्छ, तपाईँ चाहनुहुन्छ भने राख्नुहोस्। त्यसपछि सिटी भनेर छ, सिटीमा मैले तपाईँको नजिक पर्ने सहरको नाम लेख्नुहोस् ल म ही लेखेँ। त्यसपछि डिस्ट्रिक्टमा टिएनजी डाङ। अनि पोस्टल कोड तपाईँको आफ्नो पोस्टल कोड लेख्नुहोस्। अनि पोस्टल कोड थाहा छैन भने तपाईँ यहाँ क्लिक गरेर गुगलमा गएर पोस्टल कोड अफ नेपाललाई क्लिक गर्नुहोस्। अनि सर्च पेज पोस्टल कोड यहाँ विकिपिडिया मात्र देखाउँछ। यो तपाईँको आफ्नो पोस्टल कोड राख्न सक्नुहुन्छ। मैले आफ्नो पोस्टल कोड 22 124 यो मेरो पोस्टल कोड हो। तपाईँ आफ्नो पोस्टल कोड पाइदै, मैले यो सबै डिटेल्सहरू एउटा इक्जाम्पलको लागि राखेको छु। तपाईँले आफ्नो एड्रेसहरू आफ्नो डिटेल्सहरू भर्नुपर्ने हुन्छ। कन्ट्रीमा मैले अल राखेको छु। कन्ट्री ओके, यसमा पनि नेपाल राख्नुहोस्। फोन नम्बर तपाईँ आफ्नो फोन नम्बर राख्न सक्नुहुन्छ। मैले आफ्नो फोन नम्बर राखेँ 9 8 10 8 9 5 9 7 3। इमेल एड्रेस मैले आफ्नो इमेल एड्रेस राख्नु होला, gcnirmal112@gmail.com। जिसी मैले यसलाई दोहोऱ्याउने, फेरि केमा तपाईँ इमेल आइडी हाल्नुहुन्छ भने बीमा सेमलाई कन्फर्मेसनको लागि हुन्छ, कन्फर्म गर्नुको लागि त्यो मेल आइडी तपाईँ दोहोऱ्याइदिनुहोस्। NIRMAL11 राख्नुपर्छ। अनि मिनिमम क्वालिफिकेसन भनेर हाई स्कुल डिग्री छ। तपाईँ आफ्नो क्वालिफिकेसन धेरै छ भने धेरै पनि राख्न सक्नुहुन्छ, यहाँ चुज गर्नको लागि भेटाउनु हुनेछ। नत्र हाई स्कुल डिग्री मिनिमम क्वालिफिकेसन भएको कारणले राख्नुपर्ने हुन्छ। चिल्ड्रेन नम्बर अफ चिल्ड्रेन्सको 0 राख्नुहोस्। त्यसपछि तपाईँ यहाँबाट कन्टिन्यू गरिदिनुहोस्। ओके, यसरी छिटो छिटो गरेर तपाईँ इन्फर्मेसन सब्मिट गरिहाल्नुपर्छ, नत्र ढिलो भयो भने एक्सेप्ट गर्दैन। त्यही भएर मेरो एक्सेप्ट गरेँ, अलि अगाडि बढेको छ। अब यसमा चेक गर्नुपर्छ एकपटक तपाईँको इन्फर्मेसन ठिक छ कि छैन। यदि ठिक छैन भने यसमा चेक गरेर तपाईँ यहाँ गो ब्याक टु पार्ट 1 भनेर छ, यसमा क्लिक गरेर अगाडि गएर फेरि सर्च गर्न मिल्छ।
बचाउन सक्नुहुन्छ वा तपाईँ चेक गरेर सबै तपाईँको सिम प्रोसेसर एकदमै ठिक छ जस्तो लाग्छ भने तपाईँ चाहिँ फेरि यहाँबाट सम्वेदमा क्लिक गर्नुपर्ने हुन्छ। सम्वेदमा क्लिक गर्नुभयो भने तपाईँले सच्याउन मिल्दैन एकपल्ट, त्यही भएर राम्रोसँग तपाईँ चेक गर्नुहोस् यो सबै इन्फर्मेसन ठिक छ, नाम ठेगाना पासवर्ड एक्सपायर पासवर्ड डेट पासवर्ड नम्बर सबै ठिक छ, फोन नम्बर जिमेल आइडी सब ठिक छ भने तपाईँ यसो चेक गरेर सम्वेद गर्नुहोस्। ओके सक्सेसफुल भनेर लेखाएको छ। ओके यसलाई तपाईँ स्क्रिनसट पनि लिन सक्नुहुन्छ, फोटो खिचेर पनि राख्न सक्नुहुन्छ र यसलाई चाहिँ प्रिन्ट यहाँबाट प्रिन्ट गरेर पनि राख्न सक्नुहुन्छ। प्रिन्ट गर्न सम्भव छैन भने तपाईँ यसलाई यसरी क्लिक गरेर सेभ प्लस पिडिएफमा गरेर तपाईँले यसलाई सेभ गरेर पनि राख्न सक्नुहुन्छ। सेभ गरेर पनि तपाईँ सेभ गरेर प्रिन्ट पनि गर्न सक्नुहुन्छ। यसरी सेभ गरिदिनुहोस्। मेरो वाट्सएप च्यानललाई लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। धन्यवाद।